Sujadai deke hallelujah. Sujadai pama prusa bhanta. Unai taka prusa sagara. Untuk kami sewa kuyuhu. Untana bhukrasanta. Untuna udanya kuyuhu. Ale deki. Sada sada sada. Sujadai deki hallelujah. Sujadai Hallelujah. The permission of Hanibatos, Yeshua Udaidiki, Suryata Saman, Param Prabhu. प्रसन्न साहुनु पर्छ भनेको छ गीत भजनले पनि र हामी एउटा गीत गाउने छौ येशू धन्यवाद मैले बुझ्नु पर्दैन आकाश र पृथ्वी आकृतिहरुलाई भन्ने कुरा र हामी एउटा भजन गाएर हामी फेरि परमेश्वरलाई हामी छोटो आराधना गर्ने छौ थैंक यू येशू धन्यवाद येशू धन्यवाद Maile kusno padaina naka ka pete bika asti di haru timile tina diyo sata padi kula timile tina diyo sata Yesu dhanyabad pahade kangara bada timra sisiho pahade Tasari pujo timra hata rachana haru timile batai diyo adi anta timinai ho timile batai diyo adi Yesu dhanyabad maile bujhnu pardaina nakasa prithvika akriti haru timile chinaiyo sacha parmeshwarla timile Yesu dhanyabad todo kate mero jivan lai mukti ko khoje ma todo kate mero jivan lai mukti ko Punyagare bantu saina santi miru atmama timili
Hai Dio batu tatkala jiwa dimiliki. Hai Dio batu tatkala jiwa itu hanya Asriti haru dimili mai dio satu alvi surya dimili mai dio satu alvi surya itu tanya ba. Haleluya. Permisi lah, dhani batu. Arko chaina bhansan ka yogya ek matra kaja tapa. Arko chaina matar ka yogya ek matra prabhu tapa. Arko ye chaina siyasan ka yogya ek matra praja tapa. Sara adhar, sara mahima timre. Sara adhar, sara mahima timre naun ko cha naun ko cha na. One century, many sorosay, khali asere kam rachangai ko khosi mani bibinna parikhar ko, hey, thau mani agam mani ko pachi, hami dheri, hami bishwasiru, hami permission ko zan aru kudi rahaka unsau. Ni kati jana le bhanne garcha, Prabhu masanga bolnuhos nau, aaja ta dherai sanga bolnu bhayo, masanga ta bolnu bhayena. कसरी बोल्नु हुन्छ भनेर हामी धेरै चट्टि रुन्छौं कराउँछौं तर परमेश्वर चाहिँ हामीसँग कसरी बोल्नु हुन्छ भन्दाखेरिलाई चाहिँ तपाईको अगाडि तपाईसँग हुनुहुन्छ तपाईकै साथमा हुनुहुन्छ जो धर्मशास्त्र बाइबल हो आमेन अनि तपाईले हामीले बाइबललाई खोजेर यसरी पल्टाएर हेर्यो भन्दाखेरिलाई तपाईं अनि मेरो जीवन सँग चाहिँ परमेश्वर बोल्नु हुन्छ आज मेरो छोरालाई मेरो छोरीलाई केको खाँचो छ मेरो नानीहरुलाई कस्तो पीडामा भएर जादै छ म इनहरुसँग बोल्छु भनेर परमेश्वर चाहिँ तयारी भइरहेको हुन्छ कतिचोटि हामी बाइबललाई पल्टाउँदैनौ अनि बाइबललाई हामी पढ्दैनौ अनि त्यो बाइबल नपढिसकेपछि चाहिँ हामीले खाली अरु मानिसको मुखबाट मलाई अगमवाणी गरिदिएको होस् हैन अनि यो खालको कुराहरु गरिदिएको होस् भनेर मानिसहरु चाहिँ कुदिरहन्छन् तर परमेश्वर चाहिँ हेर्न आउ यहाँ छ खोला न खोला किन भन्दाखेरि बाइबलले भन्छ योन्ना 1:1 मा भन्छ हैन आदिमा वचन अनि वचनै परमेश्वर हुनुहुन्थ्यो हैन अनि वचनै परमेश्वर भनेपछि त बाइबलमा छ वचन अनि खोल्नु पर्ने त हामीले बाइबल हो है चंगाई चाहिएको छ भने हामीले बाइबललाई अध्ययन गर्नु पर्यो अनि हामीलाई चाहिँ छुटकाराको खाँचो छ भने हामीले अभाव घटीको खाँचो छ भने हामीलाई चाहिँ शान्तिको खाँचो छ भने चाहिँ हामीले बाइबललाई अध्ययन गर्नु पर्यो पढ्नु पर्यो
जब हामी पढ्छौं त्यहाँ देखिनको प्रभु तपाईं नै हाम्रो जीवनमा बोल्नुहुन्छ तपाईंले चाहेको मलाई चाहेको सबै कुराहरु चाहिँ परमेश्वरले चाहिँ निसंकोच चित्तैमा दिनुहुन्छ आमेन प्रभुलाई धन्यवाद आदरणीय गुरुबाबुले यस महत्त्वपूर्ण समय मलाई दिनु भएको छ अनि विशेष गरी आज हामी अमेरिका विभिन्न ठाउँमा इन्डिया नेपाल को कुना कुनामा बसेर हामी परमेश्वरको आराधना गरिरहेका छौं हामी शरीरमा छौं राजा विशेष गरी एउटा पृथक विषयहरु परमेश्वरले मलाई दिनु भएको छ र यो विषयलाई लाई म केन्द्रितमा रहेर म यो विषयलाई सँग म परमेश्वरलाई अगाडि माग्दै परमेश्वरको वचनलाई अगाडि बढाउन चाहन्छु र आजको वचनको शीर्षक रहेको छ काम काम सबैले भन्नुस् त काम भनेर काम काम भन्नुस् त सबैले भन्नुस् त काम भन्नुस् त मुख खोलेर भन्दिनुस् है काम भन्नुस् न हैन जॉब है काम धेरै चोटि हामी आज यो संसारमा परमेश्वरले शरीरमा आत्मामा मात्रै बनाउनु भएन तर शरीरमा बनाइदिनु भयो है शरीरमा बनाइदिनु भयो अनि आत्माको जीवनको सास फुकिदिनु भयो अनि हामी आत्मा र शरीरमा दुवैमा छौं यो संसारमा जबसम्म हामी परमेश्वरले आयु थपिदिनु हुन्छ यो संसारमा बसेर तिमीहरू यो संसारमा बसेर दुःखमा कष्टमा शान्तिमा अथवा प्रशस्तमा भएर जियौ भनेर यो समय दिनुहुन्छ तबसम्म हामी बसिराख्नु पर्छ यो समयमा र हामी शरीरमा भएको कारणले गर्दाखेरि आत्मामा त परमेश्वरले हामीलाई त्यो ठाउँमा लानु नै हुन्छ शरीरमा भएको कारणले गर्दाखेरि हामीलाई काम गर्न अत्यन्त आवश्यक पर्छ जब है काम गर्न अत्यन्त आवश्यक पर्छ धेरै चोटि हामी विश्वासी जनहरू चाहिँ म धेरै चोटि प्रचारकहरूले पनि अथवा हामी विश्वासीहरूले पनि कतिचोटि चाहिँ मैले यो सुनिरहेको हुन्छु कि मैले त आज कामै गर्नु परेको छैन परमेश्वरले जुटाइदिनु भयो बिना काम हामीलाई परमेश्वरले मलाई चाहिँ दिनुभयो भनेर हामी भन्छौँ त्यो त्यो चाहिँ कस्तो सन्दर्भमा भनिरहेको हुन्छ भनेदेखिलाई चाहिँ सायद उहाँले आत्मिक क्षेत्रमा काम त गरिराख्नु भएको हुन्छ शरीरको क्षेत्रमा पनि कुनै न कुनै थोकबाट माध्यमद्वारा काम गरिराख्नु भएको हुन्छ तर म चाहिँ सबै यो श्रेय चाहिँ परमेश्वरलाई दिन्छु है भन्ने हेतुले चाहिँ उहाँहरूले गवाई सरा चाहिँ वचन बाँडिराख्नु भएको हुन्छ तर धेरै मानिसहरूले चाहिँ के भन्छन् भन्दाखेरि अरे बिना काम चाहिँ कसरी चाहिँ यिनीहरूको परमेश्वरले जुटाइदिनु भयो भन्ने खालको शङ्का उठ्छ क्या अनि अलिकति हामीले त्यो कुरोहरूलाई पनि मध्यनजर गर्नुपर्छ हामी शरीरमा भएको कारणले गर्दाखेरि हामीले काम गर्नुपर्छ यो पेटको लागि हामी काम गर्नुपर्छ हो हामीले हामीले पुरानो करारमा हेर्ने भनेदेखिलाई पुरानो करारको पुस्तकमा हामीले हेर्ने भनेदेखिलाई हामीलाई बिना काम नगरिकन परमेश्वरले आदनको बगैँचामा छोडिदिनु भएको थियो तर हामी आफैले गल्ती गरेको कारणले गर्दाखेरि परमेश्वरबाटको एउटा कतिवटा श्राप हामीले पायौँ र परमेश्वरले भन्नुभयो ए मानिस तिमीहरूले चाहिँ तैँले चाहिँ तेरो निधारबाट पसिना चुहाएर मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ तैँले खानुपर्छ तैँले परिवारलाई पाल्नुपर्छ भनेर परमेश्वरले भन्नुभयो अनि स्त्रीलाई पनि भन्नुभयो तैँले चाहिँ प्रसव वेदनामा अथवा तैँले चाहिँ बच्चा जन्माउने बेलामा चाहिँ तेरो चाहिँ अत्यन्तै कठिनाइ हुनुपर्छ भनेर त्यो एउटा श्राप हामी मानिस जातिले हाम्रो पुर्खा आदम र हावाले पाएको कारणले गर्दाखेरि आज हामीले यो काम दुःख गर्नुपर्छ मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ होइन र यसको लागि चाहिँ र बाइबलले हामीलाई के भन्छ त कामको लागि कामको विषयमा छ कि छैन हामी विश्वासीले काम गर्नुहुन्छ अथवा बिना सिद्धि परमेश्वरले माथिबाट स्वर्गबाट बरङ रङ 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 बोराबाट झारिदिनुहुन्छ भन्ने कुरो लेखेको छ कि हामी विश्वासीले चाहिँ सङ्घर्ष गर्नुपर्छ अन्य जातिहरूले भन्दा धेरै मेहनत गर्नुपर्छ भनेर लेखेको छ हामी हेरौँ आज बाइबलको वचनबाट है धेरैचोटि हामी गनगन गर्छौँ आज काम गर्नु पर्यो सेवाकाईमा गाह्रो पर्यो आँखा सुन्यो हात खुल्यो डोडालो कक्रा कुकुरो भयो हिँड्न सकेन सेवाकाईमा बस्न सकेन भनेर हामी विश्वासीहरू हामी प्रभुको जनहरू गनगन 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 गन गनगन गन गन गनगन गर्छौँ है बहाना हुन्छ हाम्रो तर हामीलाई बाइबलले प्रशस्तै भन्छ हामी विश्वासीले त झन बढी गरेर मेहनत गर्नुपर्छ के कस्तो गर्छ इमान्दार साथ हामीले कमाउनु पर्छ र अरूलाई पनि बाँड्नु पर्छ भनेर परमेश्वरको वचनले भन्छ र
बाइबलले हामीलाई दुई प्रकारको कामको विषयमा बताउँदछ एउटा फिजिकल एउटा स्पिरिचुअल काम भनेको चाहिँ आत्मिक काम र एउटा चाहिँ फिजिकल काम भनेको चाहिँ शारीरिक काम र आत्मिक काम र शारीरिक काम हामीलाई दुवै अत्यन्तै महत्त्वपूर्ण हुन्छ खाँचो पर्छ हामी आत्मिक काम मात्रै गरेर हिँड्छौ तर शारीरिक काम हामी गर्न सक्दैन भने त्यसले पनि हामीलाई हाम्रो जीवनमा धक्का पुर्याउँछ हामीलाई बाधा गर्छ हामीलाई सोच्न बाध्य बनाउँछ कि नहुने रहेछ यो आत्मिक क्षेत्रमा मात्रै अगाडि बढेर नहुने रहेछ भनेर हामीलाई अलिकति ब्याकस्लाइड हुँ जस्तो बनाउँछ तर बाइबलले हामीलाई दुवै पक्षमा चाहिँ जोड दिनुपर्छ है नानीहरू भनेर हामीलाई बाइबलले बताउँदछ शारीरिक काम पनि आत्मिक काममा पनि हामी त्यत्तिकै वृद्धि भएर जानुपर्छ हालेलुया प्रभुलाई धन्यवाद बाइबलले भन्दछ ओ तिमीहरूले परिश्रम गर्नुपर्छ मेहनत गर्नुपर्छ एकजना दाउदका छोरा जसलाई चाहिँ सोलोमन भन्छन् इजरायलका राजा थिए त्यो समयमा उहाँ चाहिँ सायद मलाई लाग्छ फिल्डमा घुम्दै जानुभयो एक दिन फिल्ड भनेको चाहिँ कता कता मानिसले मेहनत गर्ने ठाउँमा परिश्रम गर्ने ठाउँमा एक दिन उहाँ घुम्नु जानुभयो यसरी घुमेर जाँदाखेरि त एकजना अल्छेको बगैँचामा पुग्नु भएछ है एकजना अल्छेको बारीमा पुग्नु भएछ यसरी राजा सोलोमनले हेर्दाखेरि त अरे बाजो त्यो खेत त जोतेकै छैन साथी त है यसो गरिखानु भनेर परमेश्वरले छोडिदिनु भएको जग्गा जमिन जोतेको पनि छैन साथी त बिना टाइम सुतेको सुतेकै अलिकति सुतेर चाहिँ बिउ दिन समय हुन्छ साथी त झोला बोकेर कुदेको कुदेकै लखर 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 काम पनि नगर्ने होइन अर्काको कुराहरू गर्ने अनि मेहनत पनि नगर्ने त्यो परमेश्वरले दिनुभएको जग्गा जमिन पनि नजोत्ने उब्जनी पनि नगर्ने अनि सोलोमनले भनेको जा हाय यस्ता अल्छीहरू तेरो दुर्गति चाहिँ यहाँबाट तेरो चाहिँ विनाश चाहिँ यहाँबाट आउँछ तैँले अल्छी गरेको कारणले गर्दाखेरि भूमिबाट तैँले केही उमार्दैनस् अनि भन्छ परमेश्वरले जुटाइदिनु भएन मलाई कति घुँडा टेकेर प्रार्थना गर्दा पनि स्वर्गबाट झारी दिएन भनेर हामी गन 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 गर्छौँ तर वास्तवमा बाइबलले हामीलाई के भन्छ म अलिकति पढेर सुनाइदिन्छु यहाँनिर हितोपदेशको पुस्तकलाई म अलिकति पढ्न म चाहन्छु 24:30-34 तपाईँले पाउनुभयो भनेदेखिलाई हामीले सबै मिलेर पढौँ ल यहाँ हितोपदेशको पुस्तक 24:30-34 हजुर पढिदिनुहोस् त म एउटा अल्छेको खेतबारीबाट गए एउटा समझ नभएको मानिसको दागबारीबाट भएर गए चारैतिर काँडा रुम्रेका थिए झ्यालै झ्यालले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो मैले अवलोकन गरेर कुराहरूलाई हृदयमा विचार गरे र मैले देखेका कुराहरूबाट एक शिक्षा सिके क्षणभरको सुताइ र क्षणभरको उघाइले हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता त माथि डाकु झै र अभाव चाहिँ सशस्त्र मानिस झै आइलाग्नेछ ओ यहाँले बुझिहाल्नु होला धेरै प्रश्न राख्नु पर्दैन हामीलाई हितोपदेश र भजन सङ्ग्रह पुस्तक चाहिँ हामी गहिरो प्रकारले गइराख्नु पर्ने आवश्यक छैन किन भन्दाखेरि क्लियर छ सोलोमनले देख्यो अल्छेलाई बारीमा परमेश्वरले तपाईँ हामीलाई कति राम्रो कुरोहरू चिजहरू दिनुभएको छ ताकत दिनुभएको छ बल दिनुभएको छ ओहो त्यसलाई प्रयोग गर्नुपर्छ नि त हामीले होइन उसले त प्रयोग नगरेर त्यो बारी पनि नखनिकन उब्जनी गर्नुपर्ने ठाउँमा ऊ त्यतिखेर चाहिँ सुतेर अहिलेको हामी विश्वासी यस्तै भएका छौँ हामी सबै विश्वासी पनि अगुवाजनहरू पनि हामी पुरा अल्छी भइसकेका छौँ अनि अर्काले गरेको कुरोहरूमा चाहिँ हात हाल्नु खोज्छौँ त्यो गलत हो मेरो कम्पनीमा एकजना जोन भन्ने 70-75 वर्षको अङ्कल हुनुहुन्छ अझै पनि काम गर्नुहुन्छ उहाँलाई मैले सोधेँ अनि हौ तपाईँ त यो अमेरिकाको थाई बासिन्दा एकदमै तपाईँको त जग्गा जमिन खतरा छ तपाईँ यस्तो ठाउँमा किन काम गर्नुहुन्छ भनेर भनेको उहाँले चाहिँ के काम गर्नुहुन्छ भने त्यो भुइँ सोर्ने स्विप गर्ने कामहरू बढार्ने कामहरू बाथरुम टोइलेटहरू मजाले सफा गरेर उसले चाहिँ एकदम सफा गर्छन्
मैले सोधे हो जोन अनि तिमीले यस्तो काम किन गर्छौ तिमी त एकदमै तिम्रो इंग्लिश अब यहीकै अमेरिकन मान्छे हो तिमीले त राम्रो राम्रो जॉब पाउनु पर्ने उहाँले मलाई एउटा शब्दले चुप बनाइदिनु भयो हामी अमेरिकन मान्छेहरु चाहिँ यत्रो कामलाई पनि हामी एप्रिशिएट गर्छौ सानो तिनो कामलाई पनि हामी सम्मान गर्छौ आदर गर्छौ परमेश्वरले हामीलाई मलाई यो काम टोइलेट छोड्ने काम बाथरूम सर्ने काम पनि जुटाइदिनु भयो म परमेश्वरमा धन्यवादी छु भन्न त म त छक्कै परे हामी नेपालीको चाहिँ कस्तो छ भन्दाखेरि काम चाहिँ ठुलो चियरमा चाहिँ घुमेर चाहिँ फनन घुमेर उपर खुटी लगाएर चाहिँ पटक पटक चुटकी बजाएर चाहिँ अराउने हुनुपर्छ अनि मात्रै काम भन्छौँ हामी हेर्नुहोस् त यहाँको गोराहरूले उसले सानोदेखिको लिएर ठुलो ठुलो कामलाई पनि त्यत्तिकै सम्मान त्यहाँ काम गर्ने मान्छेहरूलाई कहिले पनि स्वेपरहरूलाई कहिले पनि उसले चाहिँ डिग्निटी उसको प्रेस्टिजमा चाहिँ आँच आउने कुरोहरू भन्ने ए त के हो यत्रो भएर पनि अनि मैले सोधेको हौ जोन तिमी कति पढेको भनेको त पोलिटिकल साइन्समा त डिप्लोमा पो गरेको रहेछ साथीले हेर्नुहोस् किन चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरमा गाडिएको परमेश्वरमा जडा गाडिएको जनहरूले सबैलाई सम्मान गर्छ हालेलुया त्यो काम सानो होस् ठुलो होस् जस्तो सुकै काम होस् परमेश्वरको जनहरूले चाहिँ म गर्न तयार छु किनभने परमेश्वरले मलाई त्यो दिनुभयो दिलाइदिनु भयो त्यहाँबाट मैले आय आर्जन गरेको रुपियाँ पैसाले म घर परिवारलाई पाल्छु त्यहाँदेखिको असु दुखी गरिबहरूलाई बाँड्ने ठाउँमा म तिमीहरू खल्तीबाट म दिन्छु भनेर चाहिँ एउटा साँचो परमेश्वरको जनले चाहिँ त्यो सङ्कल्प गर्छ उसले आफ्नो मन मस्तिष्कमा सोचिहाल्छ त्यो सानो भए तापनि ठुलो भए तापनि मैले त्यहाँबाट आय आर्जन गरे बापत मैले पैसा पाउँछु अनि रुपियाँ पैसा पाइसके पश्चात चाहिँ रुपियाँ पैसा पाइसकेपछि मैले घर परिवार पाल्नुपर्छ अनि त्यहाँदेखिको मैले परमेश्वरलाई दशमांश भेटीहरू दिनुपर्छ दुखी गरिबहरू बाटोमा हुन्छ लुला लङ्गडा टुरा टुरी हुन्छन् खान नपाएको म उहाँहरूलाई परमेश्वरको महिमाको निम्ति मैले दिन सकौँ भनेर पुरा सम्मानसहित कामलाई उसले हात पक्रिन्छ हामी चाहिँ आजभोलि धेरैचोटि मानिसहरू चाहिँ यहाँ आज हायर हुन्छ भोलि फायर हुन्छ धेरै नेपालीहरू धेरै मानिसहरू चाहिँ त्यसरी हिँड्छन् किन भन्दाखेरि सानै वर्ग हुन्छ उनीहरूलाई चाहिँ ल आऊ तिमी यहाँ काम गर ल भनेर सुपरभाइजरले यो काम दियो भने यस्तो गरेर म जस्तो पढे लेखेकोले यस्तो काम गर्ने हो भुइँसर्ने काम भन्छ कुटुङ्ला जस्तो गर्छ है अनि भोलि त्यहाँ पनि काम रेकर्ड बनिन्छ बल्लपट्टि रेकर्ड बन्छ कहीँ काम पाउँदैन त्यसपछि बाटोमा वान डलर भन्दै कति हाम्रो नेपाली दाजुभाइ पनि हिँडेर देखि गरेर देख्नुभएको होला कतिजनाले यस कारणले गर्दाखेरि प्रिय मित्रहरू तपाईँ हामीलाई परमेश्वरले उब्जनीको लागि होला हामीसँग जग्गा छैन बारी छैन कुनै प्रकारको उन्नति हुने खेतीबाली छैन तर तपाईँ अनि हामीलाई एउटा परमेश्वरले कम्पनी दिलाइदिनु भएको छ कसैले इस्टाब्लिस गरेर राखिदिएको कम्पनी त्यो कम्पनीमा ए नानी त्यहाँ कम्पनीमा हायर छ जाऊ काम गर मेहनत गर परिश्रम गर बाइबलले हामीलाई त्यही सिकाउँदछ त्यो मान्छे यहाँनिर को मान्छे मलाई थाहा छैन तर सोलोमनले देखेको मान्छे चाहिँ अल्छे थियो नि ऊ त सुती बसे हात बाँधेर चाहिँ यस्तरी सुती बस्यो उब्जनी गर्ने बेलामा त काँडाही काँडा उम्रेको छ त्यो बार लगाएको वाल लगाएको त्यो ढुङ्गाहरूमा त लेउ पलाएको छ हाय अनि त्यस पछाडि त्यो मान्छेले के भन्छ मलाई त दुःख पर्यो मलाई त एकदम अभाव पर्यो भनेर गनगन गर्नुको लागि नि परमेश्वरलाई तर परमेश्वरले प्रशस्त दिएको हामी बुझ्दैनौ उहाँले दिनुभएको हामी बुझ्दैनौँ बाइबलले हामीलाई चाहिँ एकदम परमेश्वरले चाहिँ हामीलाई मेहनत गर भनेर सिकाउनुहुन्छ परिश्रम गर भनेर सिकाउनुहुन्छ म बेलुकाको 3 बजे म घरबाट निस्किन्छु 3 बजे घरबाट निस्किन्छु बिहानको 6 बजे आउँछु मेरो बिहानको 6 बजे चाहिँ मेरो घरमा अब कतिवटा कुरोमा चाहिँ 6 बजे म आइपुग्छु छ दिनसम्म मेरो काम हुन्छ अहिले चाहिँ अलिकति ग्याप भइरहेको छ नभए प्रायः म 6 दिनसम्म काम गर्छु अनि म परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु तपाईँले मलाई एउटा काम दिनुभएको छ सानो भए पनि ठुलो भए पनि काम दिनुभएको छ प्रभु तपाईँलाई धन्यवाद भनेर परमेश्वरले मलाई धन्यवाद दिने हृदयहरू दिनुभयो है अनि मेरो परिवारमा घटीको बावजुद भएर जानु परे तापनि परमेश्वरले
अनि बाटोहरु खोलिदिनुहुन्छ त्यो जबबाट अलिकति भएन भने अर्को ठाउँबाट तिमीले एडिसन गर्नुपर्छ भनेर ओभरटाइमको कामहरु ओभरटाइम गर्ने समयहरु परमेश्वरले दिनुहुन्छ अनि म ओभरटाइम गर्ने कामहरुलाई म प्राथमिकता दिन्छु त्यो परमेश्वरले जुटाइदिनु भएको काम हो हामीले यसरी भन्नु हुँदैन हो हामी शरीरमा छौ गल छौ थाक छौ हामी शरीरमा भएका र धेरै कुरा हुन्छ अ कतिवटा कुराको प्रेसराइज हुन्छ कमाई आइसकेर डेबिट कार्ड मा पसिसकेको छैन ए मेल बक्समा चाहिँ बिल आउन थाल्छ फलना इन्टरनेटको यति तारिख गाडीको इन्सुरेन्सको यति तारिख घर होम इन्सुरेन्सको यति तारिख भनेर आउँछ हामीलाई टेन्सन त हुन्छ तर त्यहाँ परमेश्वर तपाईं नै हाम्रो पक्षमा हुनुहुन्छ मेरो नानीले मेहनत गरेको छ मेरो छोरीले मेहनत गरेको छ मेरो छोराले मेहनत गरेको छ यसलाई लाजको पात्र बनाउनु हुँदैन यसलाई शर्मको पात्र बनाउनु हुँदैन यसलाई चाहिँ प्रशस्तको बाटोमा म डोर्याउँछु भनेर परमेश्वरले खोलिदिनु हुन्छ नि त हालेलुया तर हामीले गर्नु पर्यो क्या हामीले मेहनत गर्नु चाहिँ पर्यो म गर्छु भनेर मेहनत चाहिँ गर्नु पर्यो गर्नु त गलिहाल्छ नि मैले एउटा भाइलाई भन्दै थिएँ ए तिमीको जहाँ गए पनि गाह्रो काम साह्रो काम के तर कामै काम गर्नु परेको बित्थामा यो ठाउँमा आएछु भनेर गनगन गरिरहेको थियो त्यो भाइ मैले गाडीमा भए भाइ तपाईँलाई म एउटा कुरा भनौँ भने भन्नुहोस् न दाजु के हो यो गलेको बेलामा पाके केरा भन्दै हुनुहुन्थ्यो उहाँ है अनि भाइ तपाईँले घरमा जानुहोस् एउटा चम्चा तपाईँले हातमा चम्ची लिनुहोस् र भात तपाईँले एउटा हातमा भात पक्रिनुहोस् भातको थाल पक्रिनुहोस् अनि चम्ची गाड्नुहोस् आफ्नो भातमा आठ घन्टा तपाईँले यो मुखमा लाउँदै तल आठै घन्टा यो तपाईँले गरिराख्नुभयो भने तपाईँ गल्नुहुन्छ मैले भन्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि हामी आठ घन्टा यो चम्ची र यो मुख यो तल गरेर गरिराख्यो भने पनि हामी गल्छौँ के खाँदाखेरि पनि हामी गल्छौँ भने त काम हो काम गर्दाखेरि त काहीँ न काहीँ हामीलाई दुख्छ घोच्छ पोल्छ त्यो कुरालाई हामीले ठुलो इस्यु बनाउनु हुँदैन परमेश्वरलाई बरु धन्यवाद दिनुपर्छ प्रभु तपाईँलाई धन्यवाद तपाईँले मलाई बल दिनुभयो ताकत दिनुभयो तपाईँको दयाले गर्दाखेरि मैले यसरी मेहनत गर्न पाएको छु कम्पनीमा काम जुटेको छ इन्टरभ्यूमा मलाई सबैलाई फेल गरेर तपाईँलाई मलाई फेरि त्यो काम जुटाइदिनु भयो भनेर हामीले धन्यवाद कहिले कहिले दिने गरेका छौँ हामीले दिनुपर्ने रहेछ सबै हामी परमेश्वरलाई त्यो तरिकाले धन्यवाद दिन्छौँ परमेश्वरले थप्पी थप्पी हल्ली हल्ली पोखिने गरेर आँटी र आँटी तपाईँको झोली र भण्डारहरूमा भरिदिने काम गर्नुहोस् हालेलुया अनि छोटो छोटो तपाईँको कमाइबाट परमेश्वरलाई परमेश्वरको राज्यमा तपाईँले छर्ने काम गर्नुभयो भने परमेश्वरले यति प्रशस्तसँगले म तपाईँलाई एउटा सानो गवाही भन्छु एक दिन मेरो छोरी हामी तिनजना चाहिँ तलको यहाँदेखिको लगभग पाँच मिनट दस मिनटको वालमार्ट भनेर ठाउँमा चाहिँ हामी केही सामान किन जाँदैथ्यौँ अनि जाँदैथ्यौँ अनि जाँदाखेरि वालमार्टको गेटमा चाहिँ एकजना व्यक्ति चाहिँ होमलेस व्यक्ति चाहिँ यस्तरी राडी राडी त होइन होला त्यो कम्बल ओढेर बर्की ओढेर यस्तरी बसिराख्नु भएको रहेछ ढुङ्गामा बसिराख्नु भएको रहेछ होइन ढुङ्गामा बसिराख्नु भएको रहेछ अनि हामी चाहिँ यस्तो होमलेस कति भेट्छ भेट्छ यो निष्ठुरी मन नि होइन यस्तो आउँछ हाम्रो जीवन कति आउँछ आउँछ बाटैतिर कतिजनालाई बाँडेर साथियो होइन भनेर सट्टै काटेर गइ गएँ म चाहिँ गाडी अब सट्टै काटेर गइ गएँ अन्त अलि पर पुगेपछि त मेरो हृदयमा एक प्रकारको आवाज आयो नानी त पछि फर्केर त्यो व्यक्तिलाई हेरै भनेर मेरो हृदयमा बोल्नु भयो कोही बोल्नु भयो मेरो पालि गाडीलाई रिभर्स गरेर फेरि पनि गाडीलाई रिभर्स गरेर यस्तरी हेरेँ अनि मेरो गोजीबाट बढी पैसा थिएन म त्यो खाएको के अरे त्यसलाई रुपियाँ पैसा बोक्दिनँ काट हुन्छ अनि पन्ध्र डलर मात्रै थियो अनि पन्ध्र डलर यस्तरी हेऱ्यो पन्ध्र डलर मात्रै थियो खल्तीमा अनि मेरो पालि यस्तो हेऱ्यो होइन त्यो निकालेर दे अलि ठुलो चाहिँ दे दस डलर पाँच डलर त तँलाई चाहिन्छ होला दस डलर निकालेर त्यो होमलेसलाई दे तैँले भनेर प्रभु बोल्नु मेरो पालि दस डलर फुत्तै निकालेर होमलेसलाई दे अब त्यो दस डलर र पन्ध्र डलर कहाँबाट आयो त मलाई परमेश्वरले कमाउने मन दिनुभयो ताकत दिनुभयो बल दिनुभयो एउटा कम्पनी दिला त्यहाँबाट आएको पैसा मैले बचत गरेको थियो अनि परमेश्वरले त्यो उब्रेको पैसा चाहिँ त त्यत्तिकै फोरमास गर्नु भन्दा त दुखी गरिबलाई दियो भने त तर आशिष हुन्छ नि त छोरो परमेश्वरले हामीलाई यस्तो आशिषको ठाउँबाट लानुहुन्छ तर त्यो आशिष हामीले छर्नु भनेका हो परमेश्वरलाई हामीले माग्नुपर्छ त्यो विस्डम ज्ञान माग्नुपर्छ है अनि म रिभर्स गरेर अनि मैले सरलाई त्यो उहाँलाई भने एक्सक्युज मी सर भने होमलेस
साथीलाई एस्क्यूज मी सर तपाईले यो ममा धेर त छैन तर यो 10 डलरले तपाईले केही खाजा किनेर खानुस् ल भनेर मैले भने त माग्दै आको पनि हैन बसिराख्नु भएको थियो पानीमा रुजेर अनि मेरो पाली त फर्केर आयो उहाँले एप्रिशिएट गर्नुभयो धन्यवाद भन्नुभयो अनि हामी त गइहाल्यौ अनि त्यो सोच मेरो मनमा भयो मलाई किन फेरि पनि गाडीमा गइसकेको मान्छे चाहिँ फर्केर आएर त्यहाँ दे भन्नु भयो को होला भन्ने भयो घरमा श्रीमतसँग एकछिन पनि बसे को होला भन्ने भयो तर केही दिनको बादमा तपाईलाई थाहा छ मेरो मेल बक्समा मैले काय कसैलाई दिनु पनि पर्ने थिएन लिनु पनि पर्ने थिएन कसैलाई कसैको ऋण पनि लिएको दिन कसैलाई ऋण पनि दिनु तिर्नु पर्ने ठाउँ पनि थिएन तर बैंकमा त्यो अहिले पुर्जी चिट्टा अझै पनि मेरो गाडीको छेउमा म राखेको छु अनि एउटा बैंकबाट चाहिँ नानी तिम्रो नाममा यो 20 डलर आयो तिमीले गएर 20 डेज भित्रमा चाहिँ डिपोजिट गरिहाल्नु भनेर 20 डलर आमेन भन्नुस् न हो 20 डलर पठाइदिनु भएछ कल्ले हो कल्ले हो यसरी चाहिँ परमेश्वरले चाहिँ हाम्रो रोकिएको आशिषहरू परमेश्वरले दिने काम मैले त 10 डलर मात्रै छरेको थिए तर मलाई दिनुहुन्छ परमेश्वरले भनेर मैले त्यो अपेक्षाले पनि मैले दिएको हैन तर परमेश्वरले चाहिँ तपाई नि हामीलाई चाहिँ नि आशिषको बाटोबाट डोराउने हेतुले बोल्नु हुन्छ नि त हालेलुया हामीले अल्छी गरेर मैले म अल्छे थिए मेहनतै नगरेर त्यतिकै बसेथे नि मलाई त्यो 10 डलर आउँथेन 10 डलर मैले नछरेको भए मसँग 20 डलर आउँथेन है यसले गर्दाखेरि दुगना गरेर परमेश्वरले दिने काम गर्नुहुन्छ आमेन र हामीले मेहनत गर्नु पर्यो परिश्रम गर्नु पर्यो सेवा काममा पनि मैले भने काम दुई प्रकारको बाइबलमा उल्लेख गरेको छ एउटा फिजिकल काम शारीरिक काम एउटा स्पिरिचुअल काम आत्मिक काम हामीले दुवैलाई जोड तरिकाले हामीले प्राथमिकता दिनुपर्छ हालेलुया प्राथमिकता दिनुपर्छ प्राथमिकता दिनुपर्छ अनि परमेश्वरले आज हाम्रो प्रभु येशु ख्रीष्ट स्वयंले पनि आफूले शरीरको पेटको लागि है रोजी रोटीको लागि उहाँले काम गर्नु भएको हामी बाइबलमा पाउँछौ येशु प्रभु जो चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ मर्कुसको पुस्तक हामीले 3:7-6 हामीले हेर्यो भनेदेखिलाई मानिसहरूले भनेको छन् ओहो त्यो मान्छे त सिकर्मी होइन त्यो पर त्यो यसको यसुको छोरा सिकर्मी सिकर्मीको अर्थ चाहिँ कार्पेन्टर भनेको नि कार्पेन्टर सिकर्मी भनेको चाहिँ त्यो काठपातको काम गर्ने क्या काठपातको कोर्ने दिनभरि खाट बनाउनु हुन्थ्यो होला सायद हलो बनाउनु हुन्थ्यो होला हाम्रो प्रभु यीशु ख्रीष्टले पनि काम गर्नुहुन्थ्यो शरीरमा भइन्जेलसम्म भनेदेखिलाई त तपाईँ हामीले पनि परमेश्वरले के पनि भन्नुभएको छ भने जस्तो म छु त्यस्तै तिमीहरू पनि हौ भन्नुभएको छ अब हाम्रो प्रभु यीशु ख्रीष्ट स्वयंले शरीरमा रहेर काम गर्नुहुन्छ भनेदेखिलाई चाहिँ हामी त अल्छे भएर त हुँदैन होइन हामीले झन् मेहनत गर्नु पर्यो परिश्रम गर्नु पर्यो हालेलुया अनि परमेश्वरको वचनले यो पनि भन्छ तपाईँलाई म अलिकति अर्को खण्डमा लान चाहन्छु छिटो छिटै जानु पर्यो र यहाँनिर अर्को खण्डमा अलिकति एपिसी 4:28 पदलाई पढि माग्नु पर्यो श्रीमतीलाई एपिसी 4:28 पद एपिसी 4:28 पद चोर्नेले अब उसो नचोरोस् बरु त्यसले परिश्रम गरोस् उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकोहरूलाई दिन सकोस् अब यो सान्दर्भिक कुरोहरू छ है प्रिय मित्रहरू धेरै हाम्रो विश्वासी जवानहरू दाजुभाइ दिदी बहिनीहरूले एमेजन भन्ने कम्पनी वर्ल्ड वाइड कम्पनी छ धेरै मानिसहरू काम गर्न जान्छन् हेर्नुहोस् तर यहाँनिर एफिसियसको मण्डलीलाई पावलले उल्लेखित गरेका छन् कि इमान्दारी हुनु काम गरेको जस्तो त गर्छौँ हामी तर मनभित्र चाहिँ यो पो कम्पनीबाट लैजाउँ जस्तो लाग्छ धेरैचोटि हाम्रो दाजुभाइ दिदीबहिनीहरू एमेजोन कम्पनीमा काम गर्छन् अरे मैले धेरै सुन्दै थिएँ एकजना भाइ एमेजोन कम्पनीमा टन्न काम गर्नुहुन्थ्यो अरे तर उहाँले चाहिँ मोर देन 4,000 डलर्सको 4,000 भन्दा बढी डलर्सको चाहिँ त्यो एमेजोनमा भएको त्यो मटेरियल्सहरू हुन्छ के एप्पल वाचहरू हुन्छ एप्पलको त्यो फोन आइफोनहरू हुन्छ सबै गोजीमा लाउँदै उसले त साथीले त काम गर्नु त गएको मान्छे विश्वासी परमेश्वरको जन तर गोजीमा चाहिँ लुकाउँदै लुकाउँदै लुका अब उसलाई त लाग्यो कसैले देखेन भन्ने भयो
तरा माथी बड़ा सीसी कैमरा ले टक्कै कति वडा लगेको थियो कति खेप लगेको थियो खिचिराको छ हेर्नुस् काम पनि गरेको देखियो तर इमानदारी भएन बाइबलको वचन यहाँ भन्दैछ येशू नसै चोर्नेले अब उसो नचोरोस् बरु उसले परिश्रम गरोस् उसले आफ्नो हातले इमानदारी भन्ने शब्द छ इमानदारी काम गर्नुपर्छ तर हाम्रो इमानदारी त त्यो देखिनु पर्छ त्यस्तो गर्ने हो कम्पनीले बल्ल बल्ल हायर गरेर आफ्नै लागि परिवारको लागि हामीलाई काम दिलाइदिनु भएको छ कम्पनीलाई घाटा गर्ने तरिकाले त त्यसरी त लुट्नु भएन अनि त्यसको केही महिना पश्चात चाहिँ उहाँलाई चाहिँ त्यो कम्पनीको म्यानेजरले कल गर्नुभएछ कल गरेर अफिसमा बोलाएछ भाइ अबदेखिको तिमीले संसारको कुनै पनि कुनाको एमेजनमा चाहिँ तिमीले काम खोजेर चाहिँ पाउने चाहिँ अपेक्षा नगर्नु ल तिमीलाई एकचोटि होइन दुईचोटि होइन बारम्बार हामीले चोरेको देख्यौँ हेर्नुहोस् न हौ कस्तो खालको इमान्दारी विहीन कामले त हामीलाई त बेजित बनाउँछ नि त ऊ त अब उसले त अब कुनै ठाउँमा काम पाएन याद गर्नुपर्ने कुरो त हामीले हो हामीले काम गर्नुपर्छ तर हाम्रो हृदयको इमान्दारी हुनुपर्छ हालेलुया हाम्रो हृदयबाट हामीले इमान्दारी पूर्व हाम्रो कामहरूबाट चाहिँ मानिसहरूले भनौँ ओहो एप्रिसिएट कति राम्रो काम भन्ने एउटा हाम्रो एउटा विश्वासीको एउटा ज्योति झैँ चम्कने कुरोहरू हामीले हाम्रो काममा पनि देखिनु पर्दछ चोर्ने नै चोर्नु हुँदैन भनिरहेको छ बाइबलले उचित लुकाउने होइन नि त्यसरी त त्यस्तरी गरेको कमाएको पैसाले चाहिँ परमेश्वरको वेदीमा भेटी पनि चढाउनु मिल्दैन सबै परमेश्वरको वेदी परमेश्वरमाको मण्डलीहरूलाई नै त्यसले चाहिँ के बनाउँछ दूषित अथवा श्रापित बनाउँछ हो त्यस्तरी गर्नु हुँदैन हामीले मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ हालेलुया हालेलुया अनि म तपाईँलाई अन्तिम एउटा भर्सलाई पढेर म आजको वचनलाई म अन्त्य गर्न चाहन्छु यहाँनिर यतिखेरको समयमा पावल सिलास र तिमोथी हुनुहुन्थ्यो पहिलो तेस्रो निकेको पुस्तक हामी 3:8-10 पदलाई म फरहर पढ्दा सुनाइदिन्छु है यहाँ छ यहाँ पावल सिलास र तिमोथी जो चाहिँ एउटा थेस्लोनिकीको मण्डली मैले कहाँ पढेँ सायद दोस्रो तेस्रो निकी रहेछ सरी दोस्रो तेस्रो निकी 3:8 म पढेर यहाँहरूलाई सुनाइदिन्छु है यहाँनिर के भनेको छ काम गर्ने विषयमा के भने सुन्नुहोस् है यहाँनिर म अलिकति पढिदिन्छु हामीले कसैको रोटी सित्तैमा खाएनौ यो सम्बोधित एउटा सम्बोधन गरेर चाहिँ त्यहाँनिर चाहिँ त्यहाँनिर थेस्लोनिकीको मण्डलीहरूलाई यहाँनिर उद्धृत गरेको कुरोलाई पाउँछ तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौँ हामीले भन्ने कुरो चाहिँ यहाँ पावल यहाँनिर सिलास र तिमोथी उहाँहरूले पनि रात दिन खटेर परमेश्वरको राज्य आत्मिक क्षेत्रमा पनि खट्नु भएको छ शारीरिक क्षेत्रमा पनि खट्नु भएको छ धेरै कुरोहरूमा खट्नु भएको छ र यहाँनिर मण्डलीलाई यहाँनिर यही कुरोहरू बताउन चाहेको छ सुन्नुहोस् है 9 सहायता पाउने हाम्रो हक नभएर होइन तर हाम्रो आचरण तिमीहरूका लागि एक आदर्शक बनोस् भनेर हामीले त्यसो गर्यौँ तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ कसैले काम गर्दैन भने त्यसले नखाओस् अब हामी बुझौँ है अब हामी गनगन अब मनभित्र आज काममा भोलि जानुपर्ने गाह्रो पर्यो सेवाकर्मी पनि बस्नुपर्ने होइन दिवसमा पनि बस्नुपर्ने भनेर चाहिँ नबसौँ जति म शरीरको क्षेत्रमा काम गर्दैछु त्यति आत्मिक क्षेत्रमा पनि काम गर्न चाहन्छु भनेर टक्कै बस्नुभयो भने परमेश्वरका आशिष र अनुग्रह हामीसँग प्रशस्त हुन्छ आमेन हालेलुया यहाँनिर यसरी भनेको छ धेरैजना मान्छेहरू काम नगरी खानु खोज्छन् तर बाइबलले भन्छ यहाँ फावलले भन्छ काम नगर्ने त नखाओस् पनि भन्छ कस्तो कुरो ठाडो कुरो छ नि यहाँ त साह्रो छ हामीले काम गर्नुपर्छ मेहनत गर्नुपर्ने रहेछ है काम नगर्नेले नखाओस् भनेको छ
भनेपछि यहाँ तल माथि उल्टो सुल्टो गर्ने कुरै छैन किनकि 11 पदमा लेखेको छ किनकि हामी सुन्छौं कि तिमीहरु मध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ यो वर्समा चाहिँ शारीरिक कुराहरु पनि छ आत्मिक कुराहरुमा पनि उहाँले जोड दिन चाहनु भएको छ ह अल्छे जीवन बिताइरहेको छौ अब आत्मिक क्षेत्रको हिसाबले हो नि बयान उठेर तपाईहरु को को चाहिँ परमेश्वरलाई हातमा धन्यवाद दिनुहुन्छ भन्नुस् त आमेन त्यो आत्मिक काम हो अब शारीरिक काम हेरे नि बयान उठेर प्रार्थना गरेर तपाई उठ्नुहुन्छ तपाई हामी उठ्छौं अनि बयान उठेर ब्रशहरु गर्छौं अनि हामी नुहाउँछौं अथवा हामी घर सफाई गर्छौं अनि अब सबै कुरा क्लीन गरिसकेपछि हामी खाना खाना बनाउँछौ प्रिपेयर गर्छौ अनि हामी आफ्नो शारीरिक काम पटी जान्छौ त्यो शारीरिक काम हो त्यो पनि हामीले त्यतिकै प्राथमिकता दिनुपर्छ दुवै कुरालाई हामीले चाहिँ इक्वल तरिकाले लान्छौ भन्देखिलाई हामीलाई कुनै कुराहरुको पनि अभाव हुँदैन हालेलुया कुनै कुराहरु पनि अभाव हुँदैन अब यस सुनोस अब यहाँ नि के भयो तिमीहरु आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थ हात हाल्छन् अब यस्ता मानिसहरुलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अटी दिन्छौं कि तिनीहरुले चुपचाप आफ्नो काम गरुन् सुन्नुस है अब कति जना तपाई हामीले सुनिराको छ कामै नगरी मलाई त भइराको छ हामीलाई पुगिराको छ 50-60 हजार डलर एकाउन्टमा डङ डङ पोसिराको छ भनेर भन्छ भने उसले कहीँ न कहीँ गएर काम गरेको छ तर मान्छेलाई बहकाउनको लागि यो कुराहरू गरिरहेको हुँदछ है हामीले काम गर्नुपर्छ मेहनत गर्नुपर्छ त्यतिकै फकटे कसैले आफ्नो एकाउन्टमा पैसा 50-60 हजार डलर लगाइदिन्छ दिँदैन नि ह दिँदैन हामीले काम गर्नुपर्छ मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ बाइबलले भन्छ है यो कुरा चाहिँ हामी धेरै विश्वासी चाहिँ मलाई त कामै नगरी परमेश्वरले टकटक अघि मैले अब गवाई त्यो कुरोहरू मैले त्यो कुरोहरू काम गरेको थियो अनि परमेश्वरले त्यो कुरोहरू देख्नु भयो भने रिवार्ड गर्नुभयो त्यो कुरोहरूलाई हामीले बुझ्नुपर्छ है अनि अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्ट प्रभु येशू ख्रीष्टको नाउँमा तिमी हामी आज्ञा र अर्थी दिन्छौ कि तिमीहरूले चुपचाप आफ्ना काम गरून् र आफै आफ्नै हातले कमाएर खाउन् तिमीहरू चाहिँ भाइ हो भलाइ गर्नमा थकित नहौ आमेन हालेलुया हालेलुया परमेश्वरलाई महिमा होस् हामी विश्वासी जनहरूले जसरी गर्न शरीरमा हामी काम गर्छौँ आत्मिक क्षेत्र पनि हामीले काम गर्नुपर्छ जसरी गर्न आत्मिक क्षेत्रमा हामी काम गर्छौँ अगाडि बढ्छौँ त्यसरी नै शारीरिक क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ भन्ने कुरोहरू आजको वचनबाट सुन्यौँ र वचन पढाइमा वचन बोलाइमा मबाट कुनै भूल त्रुटि भए क्षमा दिनुहोस् भन्दै आजको वचनको सेवाका यहीँनेरी म राख्दै यो समय आदरणीय गुरुबाबुलाई म दिन चाहन्छु सबैलाई जय मसिह के परमेश्वरलाई धन्यवाद होस् हाम्रो पास्टर बाबुलाई धेरै धन्यवाद र हामी ताली बजाएर हामी धन्यवाद टक्र्याउँछौँ विशेष गरेर आज धेरै महत्त्वपूर्ण वचन राखिदिनु भएको छ हामीलाई काम चाहिँ गर्नै पर्छ नगरी हाम्रो जीविका चल्दैन एकदमै साह्रो बडो मजाले परमेश्वरको वचनले हामीलाई उत्साह र प्रेरणा दिएको छ र यहाँनिर हाम्रो अमेरिकामा धेरै कामहरू विभिन्न कामहरू हुन्छन् आज नेपाल भुटान कतिवटा देशमा बिना काम मान्छे कोही पनि बस्नु सक्दैन किनभने कामै गरेन भने त खाना पनि खान पाउँदैन तर पनि कतिजना चाहिँ अघि भन्दै हुनुहुन्थ्यो अनि कतिजना चाहिँ धेरै गनगन गर्ने मैले पनि धेरैजनाले गनगन गरेर सुने म भन्ने गर्छु म पनि भाइ हो हामीले गनगन गर्नु पर् हुँदैन हामी नेपालमा बस्दा त घरै छोडेर परिवारै छोडेर विदेश जान्छौँ 2-3-4 वर्ष कसै घरै बिर्से परिवारै बिर्से सबै उतै गयो कता गयो अहिलेसम्म फर्केका पनि छैनन् तर हामी त यहाँ त सबै कुरो गर्न पाएका छौँ नेपालमा भन्थे कतिजना अमेरिकामा जाने त कोही कता परिवार भेट्दैन अरे हेन भेट्दैन तिन भेट्दैन अरे भन्थे सबै त्यो चाहिँ झाँडे कुरा जन्तिनमा त यहाँ त सबैजना भेटघाट हुँदो रहेछ सबै परिवार भेटघाट हुँदो रहेछ अनि यहाँ बिना काम चाहिँ पाइन्छ खाना पनि तर बस्न पाइँदैन खानाको लागि दिन्छ तर बस्नको लागि दिँदैन यस कारणले गर्दा बस्नको लागि परिश्रमै गर्नुपर्छ बिना परिश्रम हामीहरूले हाम्रो जीविका चलाउनै गाह्रो पर्छ
भन्ने कुराले आज हाम्रो उत्साह र प्रेरणा दिनुभएको छ र परमेश्वरलाई धन्यवाद होस् धन्यवाद डेट फ्यामिली डिभोसनलाई सुरु देखि लिएर अहिले आखिरी सम्म प्रभु तपाईले डोर्याउनु भयो धन्यवाद प्रभु जी आजको यो संगतिलाई अगुवाई गर्नुमा हाम्रो आदरणीय पास्टर बुवालाई तपाईले सहायता गर्नु भयो पिता हामी तपाईलाई धन्यवाद दिन्छौं र साथै प्रभु जी तपाईको दिव्य वचन लिएर आउनमा प्रभु तपाईले आदरणीय पास्टर बुवालाई फेरि पनि प्रभु जी तपाईले सहायता गर्नुभयो र हाम्रो बीचमा प्रभु जी तपाईको जीवित वचनलाई प्रभु उहाँले छर्नु भएको छ प्रभु जी यो वचन प्रभु हामी सुनेर मात्रै आफैलाई धोका दिने हैन तर प्रभु जी आफ्नो जीवनमा लागू गरेर प्रभु हामी दिन प्रतिदिन जुन चाहिँ तपाईको वचनले आज हामीलाई सिकाएको छ पिता प्रभु आज हामी चाहिँ प्रभु जी आत्मिक क्षेत्रमा मात्र हैन तर शारीरिक काममा पनि प्रभु शारीरिक क्षेत्रमा पनि प्रभु जी मेहनत गर्नु र प्रभु जी इमानदारी साथमा प्रभु अगाडि बढ्नु हामीलाई कति धेरै जरुरी छ भन्ने कुराहरू प्रभु हामीले तपाईको वचनद्वारा प्रभु हामीले सुनेका छौं प्रभु तपाईले हामी प्रत्येकलाई सहायता गर्नुहोस् त्यो हृदय प्रभु तपाईले दिनुहोस् पिता प्रभु हाम्रो दैनिकी जीवनमा प्रभु एउटा इमानदारको साथमा प्रभु जी मेहनत गरेर प्रभु अरूको लागि पनि आशिषको कारण बन्नमा प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस् पिता प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं र साथै प्रभु जी यहाँ प्रभु एकजना छोरीले जुन विषय राख्नु भएको छ पिता प्रभु उहाँको श्रीमान श्री प्यारालाइज भयो भनेर प्रभु हामीले सुनेका छौँ प्रभु हामी तपाईँको हातमा हामी सुम्पिँदछौँ कि कस्तो अवस्था छ हामी जान्दैनौँ तर तपाईँ सबै कुरा जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ पिता प्रभु र म यो समय प्रार्थना गर्दछु पिता प्रभु जुन अधिकार आज तपाईँले प्रभु हामीलाई दिनुभएको छ तपाईँको प्रिय छोराछोरीलाई विश्वासी जनहरूलाई प्रभुजी तपाईँले दिनुभएको छ पिता प्रभु त्यो वचनलाई प्रभु हामी घोषणा गर्दछौँ पिता प्रभु आज मर्कुस 16:16 पदलाई प्रभु हामी घोषणा गर्दछौँ पिता प्रभु तपाईँको वचन साँच्ची नै पिता प्रभु हामी प्रार्थना गर्दछौँ त्यो छोरालाई प्रभुजी हरेक अवस्थामा प्रभु तपाईँको इच्छा अनुसार प्रभु तपाईँले पूर्ण चङ्गाई दिनुहोस् पिता प्रभु तपाईँको चङ्गाईको हामी घोषणा गर्दछौँ तपाईँको छुटकाराको हामी घोषणा गर्दछौँ पिता प्रभु र साथै म प्रार्थना गर्दछु यहाँ आमाले जुन विषय राख्नु भएको छ विशेष गरी उहाँको श्रीमानको लागि प्रभुजी भोलिको जुन चाहिँ प्रभु एपोइन्टमेन्टहरू छ हस्पिटलमा जानुहुनेछ पिता प्रभु उहाँको जति पनि असुविधाहरू छ पिता प्रभु कानहरू सुन्नुमा अलिकति असुविधा छ र विगत समयमा प्रभुजी त्यो हातहरू दुख्ने र अन्य जति पनि बिमारीहरू छ पिता प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ पिता म प्रार्थना गर्दछु तपाईँको चङ्गाईलाई प्रभु म बोल्दछु पिता प्रभु तपाईँको प्रभु पवित्र हातले छुएर प्रभु जी उहाँलाई पूर्ण चङ्गाई दिनुहोस् साथै प्रभु उहाँले जुन नातिको विषयमा जुन सेनामा छ भनेर प्रभु उहाँले जुन कुराहरू बताइराख्नु भएको छ पिता प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँले उहाँलाई पनि सहायता गर्नुहोस् पिता सुरक्षा दिनुहोस् पिता प्रभु र अरू जति प्रार्थनाको विषयहरू उहाँलाई राख्नु भएको छ परिवारमा प्रभु हामी तपाईँको आशिष अनुग्रहलाई चङ्गाईलाई सुरक्षालाई प्रभु हामी माग्दछौँ पिता प्रभु तपाईँले सहायता गर्नुहोस् पिता र साथै हामी निरन्तर प्रार्थना गर्दछौँ जुन चाहिँ अहिले प्रभुजीले केही दिनदेखि प्रभु यो युक्रेन र रसियामा घटिरहेको जति पनि युद्धको कुराहरू छ पिता प्रभु हामी तपाईँको हातमा सुम्पिँदछौँ त्यहाँ प्रभु आज कुन कारणले के कस्तो प्रभु हामी जान्दैनौँ तर प्रभुजी त्यहाँ भइरहेको कुराले आज संसारलाई नै एकदमै चिन्तित रूपमा प्रभु एउटा दिशामा लगिरहेको छ प्रभुजी र त्यहाँको हरेक कुरामाथि हामी तपाईँको नियन्त्रणलाई प्रभु तपाईँको सुरक्षालाई माग्दछौँ पिता प्रभु त्यहाँ धेरै मानिसहरूले प्रभु आज आफ्नो प्रभु हरेक कुरालाई गुमाइरहेको छ आफ्नो व्यक्तिहरूलाई गुमाइरहेको छ पिता प्रभु आफ्नो प्रभु तपाईँको प्रियजनहरू पनि प्रभु आज हामीले धेरै प्रार्थनाको विषयहरू आज हामीले सुनिरहेको छौँ पिता प्रभु उहाँहरू पनि धेरै यो समयमा प्रभुजी एउटा डरमा प्रभु र साथै धेरै यताउति भागदौडी गर्नु परेको कति अवस्थाहरू छ पिता प्रभु र हामी प्रार्थना गर्दछौँ यो समय प्रभु हामी तपाईँको सुरक्षालाई हामी बोल्दछौँ त्यस ठाउँमा प्रभु तपाईँको शान्तिलाई हामी बोल्दछौँ पिता प्रभु तपाईँले सहायता गर्नुहोस् पिता प्रभु र यो कुराले आज हामीलाई प्रभुजी हामी विश्वासी जनहरूलाई प्रभुजी एउटा दर्शाइरहेको छ अन्तिम समयहरू आज आइरहेको छ पिता प्रभु तपाईँको वचनले भनेको छ अन्तिम समयमा
राज्यको विरुद्धमा राज्य र देशको विरुद्धमा देशहरू खडा हुनेछ भन्ने कुराहरू प्रभु आज पूरा भइरहेको छ र हामीहरू प्रत्येकलाई तपाईले सहायता गर्नुहोस् दिन प्रतिदिन प्रभुजी अझै पनि तपाईमा घनिष्ठतामा भएर अगाडि बढ्नमा प्रभुजी विश्वासमा अझै अगाडि बढ्नमा एकअर्काको लागि अझै धेरै प्रार्थना गर्नमा प्रभुजी तपाईले हामीलाई पनि सहायता गर्नुहोस् पिता प्रभु र साथै यहाँ जति पनि प्रभु अहिले इन्डियामा पनि धेरै ठाउँमा प्रभुजी यो मौसमहरू चेन्ज भएको कारणले प्रभु यो रुगामार्गीहरू फेरि धेरै यसरी बढिरहेको छ प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँको पूर्ण चङ्गाइलाई प्रभु हामी बोल्दछौँ प्रत्येकलाई मेरो छोरालाई पनि प्रभु तपाईँले चङ्गाइ दिनुहोस् र अरू जति प्रार्थनाको विषयहरू प्रभु हाम्रो यो युनाइटेड फ्यामिली डिभोसनमा प्रभुजी कतिले राख्नु सक्नु भएको छैन तर प्रभु तपाईँ जान्नुहुन्छ हाम्रो सबै अवस्थाहरू हाम्रो सबै परिस्थितिहरू प्रभुजी तपाईँ सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ तपाईँले सुनिग्रहण गर्नुहोस् र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई दिन प्रतिदिन प्रभुजी तपाईँको प्रियजनहरूद्वारा प्रभुजी हामीलाई सिक्ने धेरै कुरामा अगाडि बढ्ने यो मौकाहरू तपाईँले दिइराख्नु भएको छ पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ र साथै हामी प्रार्थना गर्दछौँ हाम्रो पास्टर बुवा साइमन पास्टर बुवालाई र साथै पास्टर बुवा पूर्ण पास्टर बुवालाई पनि प्रभु हामी प्रार्थना गर्छौँ यो सेवा कार्यलाई प्रभुजी यसरी अर्गनाइज गर्नमा प्रभु यसलाई दिन प्रतिदिन प्रभु अगाडि बढाउनुमा प्रभु तपाईँले उहाँहरूलाई अझै पनि सामर्थ्य दिनुहोस् पिता प्रभु र यसरी नै प्रभुजी धेरैभन्दा धेरै व्यक्तिहरू जोडिएर प्रभु तपाईँको वचनहरूदेखि यसरी सिक्दै जानमा तपाईँले सहायता गर्नु धन्यवाद दिन्छौँ आज प्रभु हामीले यसरी देश विदेशदेखि प्रभुजी भेला भएर एउटै ठाउँदेखि प्रभु तपाईँको महिमा गर्ने यो शुभ अवसर प्रभु तपाईँले हामीलाई दिनुभएको छ पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु आज साँच्ची नै हामी यहाँ यसरी इन्डिया नेपाल र साथै हाम्रो अन्य राज्यहरूमा प्रभु आज बिहानीको समय छ तपाईँले हाम्रो दिनभरिको काम कुरामा सेवा कार्यमा प्रभुजी तपाईँले सहायता गर्नुहोस् र साथै यसरी प्रभुजी अमेरिका र यसरी क्यानाडा र अन्य राज्यमा प्रभुजी यो साँझको रातको समय छ पिता प्रभु उहाँहरूलाई तपाईँले बिहानदेखि लिएर अहिलेसम्म सुरक्षित राख्नुभयो उहाँहरूको काम कुरामा तपाईँले सहायता गर्नुभयो र यो समय फेरि पनि प्रभुजी रातको समयमा प्रभु तपाईँले असल विश्राम तपाईँले दिनुहोस् पिता प्रभु र नाइट ड्युटी जानेहरूलाई प्रभु हामी तपाईँको सुरक्षा बोल्दछौँ र भोलिको र आउने दिनहरूको जति पनि प्रभुजी जिम्मेवारीहरू पाउनु भएको छ जतिजनाले अगुवाई गर्ने वचन बोल्ने बाइबल अध्ययन गराउने प्रभु हामी प्रत्येकलाई तपाईँको हातमा सुम्पिँदछौँ पिता प्रभु हामी आफ्नो ज्ञान बुद्धि आफ्नो सामर्थ्यले हामी केही पनि गर्नु सक्दैनौँ पिता प्रभु तर तपाईँको स्वर्गीय ज्ञान बुद्धिले पवित्र आत्माले हामी एक एकलाई प्रभुजी जतिजनाले जिम्मेवारी पाउनु भएको छ तपाईँले अहिलेदेखि नै तयारी गर्नुहोस् सहायता गर्नुहोस् पिता प्रभु धन्यवाद दिन्छौँ तपाईँले हामीलाई प्रभुजी यसरी तपाईँको महिमा गर्ने तपाईँको सम्मुख आएर तपाईँको प्रशंसा गर्ने यो मौकाहरू दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ अब यहाँदेखि छुटेर प्रभु हामी यसरी फेरि पनि प्रभुजी भोलिको दिनमा यसरी नै भेट्नेछौँ तपाईँ हामी प्रत्येकको साथमा रहनुहोस् भन्दै यो सबै बिन्ती तपाईँको हातमा राख्दै प्रार्थना गर्छौँ येशूको नाममा आमेन आमेन सबैलाई जय मसीह जय मसीह कहियो।